कुनै पनि समस्या या मुद्दाबाट तपाईँलाई मुक्ति मिल्छ कि मिल्दैन हो तपाईँ कुनै समस्यामा परिरहनु भएको छ त्यो समस्या समाधान हुन्छ कि हुँदैन या कुनै मुद्दामा परिरहनु भएको छ यो मुद्दा मैले जित्छु या जित्दिनँ यो मुद्दाको अवस्था के हुन्छ भन्ने कुराहरूमा चाहिँ तपाईँ आफैले थाहा पाउन सक्नुहुनेछ आज यस विषयमा म कुराकानी गर्दैछु हो तपाईँ चाहिँ कस्तो किसिमको समस्या परिरहेको छ र कस्तो किसिमको अवस्थाहरू रहेका छन् र के कारणले अब अथवा चाहिँ अब यो मुद्दा परिरहेको छ भने यसबाट जित तपाईँलाई हासिल हुनेवाला छ कि छैन यस विषयमा म तपाईँलाई पूर्ण रूपमा भने आज जानकारी दिँदैछु जुन यो चाहिँ अङ्कगणितीय ज्योतिषको माध्यमले तपाईँले आफैले पनि विचार गर्न सक्नुहुनेछ सम्पूर्ण कुराहरू भने म तपाईँलाई सिकाउने नै छु सर्वप्रथम तपाईँले के गर्नुपर्ने छ भने कोसँग मुद्दा परेको छ अथवा मुद्दाको विषयमा कुराकानी गर्दाखेरि कोसँग मुद्दा परिरहेको छ र तपाईँको र त्यो मुद्दा पर्नेवाला व्यक्तिको मुद्दा गर्नेवाला व्यक्तिको नाम जोड्नु होला र कुनै समस्या तपाईँको कुनै समस्यामा अल्झिराख्नु भएको छ र त्यो समस्या के हो त्यो समस्या कस्तो किसिमको अब जस्तै जो कुन प्रकारले तपाईँले नाम दिनुहुन्छ जुन प्रकारले नाम दिए पनि कुनै फरक पर्दैन एउटा त्यो समस्याको कुनै कारण जोडे पनि हुन्छ र अथवा नाम जोडे पनि हुन्छ है त्यो नाम र तपाईँको नाम जोड्नु पर्यो समस्या भए तपाईँको नाम र त्यो समस्याको कारण अथवा समस्याको नाम के छ त्यो जोड्नु पऱ्यो अथवा चाहिँ मुद्दा भए तपाईँको नाम र कसले तपाईँलाई मुद्दा दिएको त्यस विषयको नाम जोड्नु पऱ्यो अब यो चाहिँ नाम जोडिसकेपछि जस्तै समस्या मुद्दा दिनेवाला कसैको नाम थियो सन्तोष र तपाईँको नाम थियो नाम छ मानु सुरेश सन्तोष सुरेश तिन भयो नि है तिन छ भयो अथवा नामाक्षर जोड्दा अथवा कुनै समस्या तपाईँ धनको कारणले समस्यामा पर्नु भएको छ अथवा दाजुको कारणले समस्यामा पर्नु भएको छ अथवा भाइको कारणले गर्दा समस्यामा पर्नु भएको छ भने तपाईँको नाम सन्तोष भयो भने दाजुको कारणले समस्यामा हो अथवा चाहिँ कुनै समस्या हो भने दाजुले जोडिनु हुन्छ अथवा समस्याको नाम जोडिनु हुन्छ दाजु दुई अवसर हुन्छ अथवा समस्या जोडिनु हुन्छ अथवा दाईको कारणले पनि दाईको नाम जोडे पनि हुन्छ है त्यसो नामाक्षर जोड्नु होला र तपाईँले कहिले विचार गर्दै हुनुहुन्छ त्यो दिनको इङ्ग्लिस डेटमा है त्यो दिनको इङ्ग्लिस डेटमा तारिख समेत सबै जोड्नु पर्यो जस्तै अहिले म हिसाब गर्नुपर्दाखेरि अहिले 2022 अक्टोबर चाहिँ 22 तारिक छ आज है 2022 अक्टोबर 22 भनिसकेपछि अब तपाईँले जोड्नु पर्यो 2022 अक्टोबर भनेको 10 महिना हो 2022 10 जोड्दा 2000 कति भयो 32 भयो र 2032 आजको तारिकको हिसाब गर्दा आज 22 तारिक हो 22 तारिकमा 22 जोड्दाखेरि के अरे 22 जोड्दाखेरि 32 2032 22 जोड्दाखेरि 54 भयो अहिले तपाईँको नामाक्षरको सङ्ख्या कति आएको थियो अब 6 आएको थियो है तिन दुईजनाको नामाक्षर अथवा चाहिँ त्यो समस्या जोड्दाखेरि 6 आएको थियो अब 2054 6 जोड्नु पऱ्यो 6 जोड्दाखेरि तपाईँ हुनुभयो चाहिँ ट्याक्कै 60 भयो है 2060 भयो अब 2060 भइसकेपछि अब त्यसलाई 5 भाग गर्नु पऱ्यो 5 भाग गर्नु पऱ्यो र 100 तपाईँले जित्नुहुन्छ अथवा त्यो समस्याबाट चाँडै नै मुक्ति मिल्नेवाला छ अथवा त्यो मुद्दाबाट चाँडै नै जित प्राप्ति हुनेवाला छ चाहे जस्तो सुकै कन्डिसनमा होस् है र 200 अर्काको जित हुने सम्भावना बढी छ अथवा समस्यामाथि समस्या थपिन सक्ने सम्भावना बढी देखिन्छ है र 300 मिलापत्र हुन्छ अथवा दुईजनाकै सम्बन्ध कुराकानी अन्तिममा मिल्छ अनि तपाईँले त्यो सम्बन्ध के अरे मुद्दा नै खारेज गरिदिनुहुन्छ अथवा चाहिँ त्यो मुद्दाको कुरै हुँदैन र कुनै समस्या छ भने त्यो समस्या आफै हराएर जाने सम्भावना बढी मात्रामा हुन्छ र 400 मुद्दा खारिज हुनेवाला छ अथवा मुद्दाले कुनै फैसला तपाईँहरूको पक्षमा नहुन पनि सक्छ र अर्को कुरा समस्या छ भने त्यो समस्या झन् बल्झिने सम्भावना बढी मात्रामा रहन्छ र यो शेषको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिँदा जस्तो 2060 आएको छ अब 5 भाग गर्ने हो भाग गरिसकेपछि सङ्ख्या त धेरै आउँछ तर त्यो धेरै सङ्ख्या भने शेष होइन त्यो चाहिँ तपाईँले भाग गर्दाखेरि ट्याक्क भाग खायो 0 शेष रह्यो होइन भाग गर्दाखेरि भाग खाएन पोइन्टमा आयो भने 1 घटाएर विचार गर्ने 1 घटाउँदा भाग खायो भने 1 शेष रह्यो 2 घटाउँदा भाग खायो भने 2 शेष रह्यो 3 घटाउँदा भाग खायो भने 3 शेष रह्यो र 4 घटाउँदा भाग खायो भने 4 शेष रहन्छ त्योभन्दा पछाडि चाहिँ सङ्ख्या घटाउनु पर्दैन र त्यस कारणले गर्दाखेरि यो विषयमा अझ म तपाईँलाई स्क्रिन सेयर अथवा चाहिँ मोबाइलमा गरेरै देखाउँछु र जुन भिडियो तपाईँलाई म यहीँ जोड्नेछु त्यो गराएर तपाईँले चाहिँ यसरी हेरेर तपाईँ लाभ लिन सक्नुहुन्छ जुन मैले यसरी तपाईँलाई प्रस्तुत गर्दछु
पहिलो स्टेपमा तपाईँले तपाईँको नाम जोड्नु पर्यो। तपाईँको नाम के छ? तपाईँको नाम मानौँ सुनिता छ है। पहिलो स्टेपमा तपाईँको नाम सुनिता भनेपछि सुनिता तिन भयो, तिन प्लस गर्नुहोस्। अब यहाँ मैले प्लस दिएँ है, तल प्लसको चिन्ह हेर्नुहोस् है, तिन प्लस दिएँ है, सेतो भएको छ। अब नाम जोडिसकेपछि अब तपाईँको को व्यक्तिसँग मुद्दा परेको अथवा कुनै समस्या हो भने है, समस्याबाट छुटकारा मिल्छ कि मिल्दैन भन्ने चाहनुहुन्छ भने एउटा समस्यालाई एउटा नाम दिनुहोस् अनि त्यही नाम जोड्नुहोस्। फेरि बारम्बार नाम परिवर्तन गरेर जोड्नु पाइँदैन, एउटा नाम जोड्नुहोस्। जस्तै धनको कारणले हो, दाई भाइको कारणले हो, दाईको कारणले हो, अथवा भाइको कारणले हो, कुनै आर्थिक समस्याले हो, अथवा के समस्याले हो, त्यो एउटा त मैले आफैले तपाईँको मनमा जे नाम आउँछ त्यो नाम जोड्दा ढुक्क भएर जोड्दा हुन्छ, फेरि पछि परिवर्तन गरेर जोड्न पाइँदैन। जस्तै धनको कारणले अब कसैसँग मुद्दा परेको छ भने मुद्दा कोसँग परेको, कुन व्यक्ति हो, त्यो व्यक्तिको नाम तपाईँले जे भनेर चिन्नुहुन्छ उसलाई, त्यो व्यक्तिको नाम। जस्तै अनिल भनेर चिन्नु भयो भने अनिल, यो पनि तिनै भयो, तिन फेरि प्लस गर्ने है। अब छ भयो है, तपाईँको नाम तिन भयो, तपाईँको चाहिँ उसको नाम तिन भयो। त्यसपछि आजको इङ्ग्लिस डेट, इङ्ग्लिस डेट त तपाईँले मोबाइलमा छर्लङ्गै देख्नुहुन्छ कुन हो थाहा नभए होइन। अहिले 2022 चलिरहेको छ, महिनामा अक्टोबर चलिरहेको छ, र गतेमा चाहिँ आज हामीले यो भिडियो सुट चाहिँ 22 गतेमा गराइरहेको छौँ इङ्ग्लिस तारिख अनुसार है। 2022 10 महिना 22 गति भयो। अब 6 प्लस 2022 गर्नु पऱ्यो, 2022 है। अब त्यसपछि 2028 भयो, हेर्नुहोस् है। अब 2028 यो 10 महिना, अक्टोबरको महिना भनेको 10 महिना हो। अब प्लस 10 गर्नुहोस्, प्लस 10 यो 10 भयो है। अब 38 भयो, 2038 भयो। अब यो 2038 प्लस आजको तारिक पनि प्लस गर्नु पऱ्यो है, प्लस 22 आजको तारिक हो है, 2060 भयो है। अब यो चाहिँ 2060 चाहिँ यो चाहिँ कसरी गर्ने भन्दाखेरि, पहिला तपाईँको नाम जोड्ने र के समस्या हो अथवा कुन व्यक्तिसँग मुद्दा परेको त्यो मुद्दाको जोड्ने, अनि त्यसपछि चाहिँ आजको इङ्ग्लिस डेटको तारिक अथवा चाहिँ मितिको सङ्ख्या जोड्ने हो है। जस्तै 2022 10 महिना 22 गते चलिरहेको छ भने सरलाई 2022 10 जोड्ने अनि त्यसपछि गते जोड्ने है, त्यति भयो। केही फरक अहिले अत्यन्त सरल छ, तपाईँले बुझिसक्नुभयो। अब धेरैजनाले नबुझेको कुराहरू चाहिँ, अब यो 2060 भयो है, हामीले ल्याएको अङ्क 2060 भयो है। अब यो अङ्कलाई 5 भाग गर्न पऱ्यो है, अब यसैबाट हो है रिजल्ट तपाईँले प्राप्त गर्ने। अब 5 भाग गर्न पऱ्यो, 5 भाग गर्दाखेरि हो 412 आयो, भनेको यो शून्य शेष आयो। अब कसरी शून्य शेष आयो भन्ने भन्नुहुन्छ भने, यो चाहिँ 2060 भाग गर्दाखेरि कुनै पनि अङ्क पोइन्टमा आएन, ट्याक्कै भाग खायो, भनेको बाँकी रहेको अङ्क कति हो त शून्य हो, केही पनि बाँकी रहेन, ट्याक्कै भाग खायो। अब यो सङ्ख्या कति, के अरे चाहिँ शेष कति आयो त शून्य आयो। अब शून्य शेष आएमा के हुनसक्छ भन्ने कुराहरूमा मुद्दा खारिज हुनसक्छ अथवा चाहिँ त्यो चाहिँ कुराको सही रिजल्ट नआउनसक्छ भन्ने कुरा भयो है। सही रिजल्ट नआउनसक्छ अथवा चाहिँ काम गाह्रो हुनसक्छ भन्ने कुरा चाहिँ यसले बताउँछ। अब त्यसपछि जस्तो कि अब यो त 5 भाग गर्दा 412 आयो, कुनै पनि अङ्क बाँकी रहेन, चाहिँ कुनै प्रब्लम नै भएन, शून्य शेष आयो, मुद्दा खारिज हुने रहेछ, चाहिँ तपाईँ एनी टाइम मुद्दामा लड्न भने परेन। अब त्यसपछि हामीले अहिले 2060 ल्याएको थियौँ है, समथिङ 2060 निस्किएको थियो। अब यो 2060 निस्किएन, मानौँ 2058 निस्क्यो है, मानौँ एउटा सपोर्टले। अब 5 भाग गर्नु पऱ्यो, भागा 5 गर्दाखेरि 411.6 आयो हो। अब यही बुझ्ने हो तपाईँहरूले, अब यहाँ पोइन्टमा आयो, पोइन्टमा आएपछि यो भएन। अब पोइन्टमा तपाईँहरूले आएपछि कतिपटक कुन कति कति सङ्ख्या घटाउनु पर्न सक्छ त भन्दाखेरि, 1-4 शेष आउने हो, जति 1-4 5 भाग गर्दा 1-4 मात्र शेष आउँछ, त्योभन्दा बढी आउँदैन, कि 0-1-4 शेष आउँछ। अब 1-4 शेष आउने भएपछि तपाईँले 1-4 घटाउँदा अथवा चाहिँ 1 घटाउँदा भएन, 2 घटाउँदा भएन, 3 घटाउँदा भएन, 4 घटाउँदासम्म अवश्य पनि हुन्छ, किन भन्दा तपाईँले भाग गर्दाखेरि यो चाहिँ ट्याक्क पोइन्टमा आउनु पऱ्यो। अब मानौँ 2058 छ, मानौँ माइनस 1 गर्नुहोस् त 2057 भयो। अब 57 भागले 5 गर्नुहोस्, हामीले 1 घटाएछौँ है, याद राख्नुहोस्, भाग 5 गर्दाखेरि
भाग फेरि पनि खाएन, अब 57 खाएन, अब माइनस 2 गरेर विचार गरौँ, 2056 है, 2056 माइनस 2 गरियो है, हामीले अहिले गर्दा 57 थियो, अहिले 56 भागा 5 गरौँ, 2 शेषमा पनि भएन, अब 2055 त अवश्य पनि खायो, भागा 5 गर्दाखेरि 411 भनेपछि शेष कति आयो त 3 शेष आयो है, हामीले 3 पटक घटायौँ है, 3 पटक 58 बाट माइनस 1 गर्यौँ, 57 खाएन, 56 नि खाएन, 55 आएर गर्दाखेरि खायो 411, ट्याक्कै कुनै पनि अङ्क पोइन्टमा आएन, भनेको कति शेष आयो त 3 शेष आयो, अब 3 शेषमा चाहिँ के हुन्छ, 3 शेष आएमा मिलापत्र हुन्छ, दुईजनाको अन्तिममा गएर कुरो मिल्छ अथवा दुईजनै सन्तुष्टि हुन्छ अथवा समस्या चाहिँ आफै हराएर जान्छ भन्ने कुरा भयो, एक शेष आएमा मुद्दा तपाईँको हातमा हुन्छ, अभियसली रूपमा तपाईँले जित्नुहुन्छ, समस्या पनि तपाईँको चाहिँ आनन्द सफलता प्राप्ति हुन्छ, दुई शेष आएमा मुद्दा हारिन्छ, तिन शेष आएमा मिलापत्र हुने हुन्छ, 4 र 0 शेष आएमा मुद्दा खारिज हुनेछ, अहिले हामीले यहाँ 3 शेष निकाल्यौँ, 3 शेष निकालेको अर्थ यो हो मुद्दा खारिज के अरे मुद्दा तपाईँले चाहिँ मा मिलापत्र हुन्छ भन्ने कुरा भयो, अब यसरी तपाईँले चाहिँ कार्य गर्न सक्नुहुनेछ, जस्तो अब जति तपाईँले 1-4 घटाउँदाखेरि अवश्य पनि भाग खान्छ, सो त्यही कारणले गर्दाखेरि तपाईँले चाहिँ 1 घटाउँदा चाहिँ ट्याक्क भाग खायो भने 1 शेष भयो, 2 घटाउँदा ट्याक्क भाग खायो भने 2 शेष भयो, 3 घटाउँदा ट्याक्क भाग खायो भने 3 शेष भयो, जबसम्म यो पोइन्ट हराउँदैन तबसम्म 1-4 अङ्क रेगुलर, 1 घटाउने भएन भने 2 घटाउने भएन भने 3 घटाउने, त्यसरी घटाउँदै गएर भाग खुवाउन सक्नुहुनेछ, त्यति जति माइनस तपाईँले माइनस गर्नुभयो, जति सङ्ख्या जतिवटा सङ्ख्या तपाईँले माइनस गर्नुभयो त्यति चाहिँ तपाईँको शेष रहन्छ, त्यसरी चाहिँ तपाईँले जान्न सक्नुहुनेछ। त्यसपछि यसरी तपाईँले चाहिँ यो हेरिसकेपछि अब यसरी गर्न सक्नुहुनेछ र तपाईँको यो मुद्दाको अथवा यो समस्याको कस्तो अर्थ हुन्छ अथवा कस्तो समाधान हुन्छ या हुँदैन यस विषयमा तपाईँले स्वयं आफैले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, यस्तै यस्तै किसिमका भिडियोहरू अथवा यस्तै यस्तै कुराहरू हामी तपाईँहरूको माझ ल्याउने कोसिस पनि गरिरहनेछौँ, अहिलेलाई पनि तपाईँहरूको माझबाट बिदा हुन्छौँ, नमस्ते।